mytriptynepal.com. Book your flight tickets online. Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil. Make हरेक दिन स्पेशल. प्रीति मिल्क पैक्स मात्र रु 15 मा. नमस्कार. सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ. म रोहन श्रेष्ठ. आज हामी देश दुखेको प्रसंग लिएर उपस्थित भएका छौं. स्वाधीनता र राष्ट्रियता कसरी थुजा पारिँदैछ भन्ने सन्दर्भ लिएर आज हामी आएका छौं. भनिन्छ जुन देशका नेता स्वाभिमानी हुँदैनन् त्यो देश कहिल्यै स्वाधीन हुन सक्दैन. हाम्रा नेताहरूले स्वाधीनतालाई थप पर धकेलिदिएका छन्. संविधान संशोधन गर्ने सम्मको प्राधिकार पाएका नेताहरू भारतका विदेश मन्त्री सामु नतमस्तक भएपछि स्वाधीनतामा गम्भीर चोट पुगेको छ. हेर्दा हेर्दै नेताहरूको हैसियत उदाङ्गो भएको छ. उनीहरूको भनाई र गराईमा आकाश जमिनको अन्तर प्रष्ट भएको छ. यो हेर्नुहोस्. भारतीय विदेश मन्त्री सलमान खुस्रिदको 9 घण्टे नेपाल भ्रमणले नेपालका नेताहरूमा ल्याएको तरंग चर्चा गर्न लायक देखियो. अर्को हिसाबले भन्दा कूटनीतिक नजरमा के जाति गर्नेलाई भन्दा हेर्नेलाई लाज जस्तो भयो. विदेश मन्त्री खुस्रिदलाई भेट्न हुल बाँधेर नेपाली नेताहरू होटल द्वारिकाज पुगे. शिवरात्रिका दिन भक्तहरूको भीड़ पशुपतिनाथमा भए झैं नेताहरूको भीड़ पशुपतिनाथको नजिकै रहेको होटल द्वारिकाजमा देखियो. कुनै समय विदेशी प्रभुका अगाडि नझुक्ने घोषणा गरेका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त आफ्नी बिरामी श्रीमतीलाई छाडेर खुस्रिद भेट्न सिंगापुरबाट नेपाल आइपुगेको भनी उनकै दलका कार्यकर्ताले आलोचना गरिरहेका छन् सामाजिक सञ्जाल मार्फत. प्रधानमन्त्री पदबाट राजीनामा गर्दा उनले भारतलाई कटाक्ष गर्दै प्रभुहरूको आशीर्वादमा भर पर्ने नेपाली राजनीतिलाई नयाँ मोड दिन राजीनामा गरेको बताएका थिए. सोही सन्दर्भलाई संकेत गर्दै प्रचण्डलाई कतिपयले प्रभुको दर्शनार्थीको रूपमा अहिले व्यङ्ग्य गरिरहेका छन्. भारतीय विदेश मन्त्री खुस्रिदलाई भेट्न पुग्ने नेपाली नेताहरूमा पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, शेरबहादुर देउवा, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्रीहरूमा नारायण काजी श्रेष्ठ, विजय कुमार गच्छदार, उपेन्द्र यादव लगायत थिए. कूटनीतिक भेटघाटमा मर्यादा क्रमलाई खास महत्व दिइन्छ. केही आलोचकहरूले नेपाली नेताहरूले आफ्नो मर्यादा भुलेर विदेश मन्त्री खुस्रिदका अगाडि लम्पसार परेको भन्दै टिप्पणी गरेका छन्. भेटपछि नेपाली नेताहरूले विदेश मन्त्री खुस्रिदको समय कम भएका कारण सबैलाई सजिलो हुने स्थानमा भेटघाट गरिएको प्रतिक्रिया दिए. नेपाली कांग्रेसका मनोनित महामन्त्री कृष्ण सिटौलाले त भारतको सहयोगले मात्रै नेपालमा स्थायित्व सम्भव भएको प्रतिक्रिया दिएर विदेशी हस्तक्षेपलाई खुला आमन्त्रण गरे. नेपाली राजनीतिमा भारतीयको एक छत्र प्रभाव छ, तर नेपालमा अहिलेसम्म राजनीतिक स्थायित्व कायम हुन सकेको छैन. कांग्रेस महामन्त्री सिटौलालाई कतिपयले बिचौलियाको संज्ञा पनि दिने गर्दछन्. उपप्रधान तथा परराष्ट्र मन्त्री हुँदा कूटनीतिक मर्यादा कायम गराउने बाचा गरेका माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ समेत विदेश मन्त्री खुस्रिदलाई भेट्न पुगेका थिए. माओवादी वृत्तमा पद लालचीको आरोप खेप्दै आएका श्रेष्ठको शैलीलाई अफसरवादसँग जोडेर हेरिएको छ, किनकि उनले राष्ट्रियता र वैदेशिक हस्तक्षेपका विषयमा पार्टीभित्र कडा धारणा राख्दै आएका छन्. राष्ट्रियतामा गम्भीर धक्का पुगेको भनिएको द्वारिकाज प्रकरणमा उनी आफै मलामी बन्न पुगे. 3 पटक प्रधानमन्त्री भइसकेका कांग्रेस वरिष्ठ नेता शेरबहादुर देउवा केही दिन अघि मात्र भारत पुगेर फर्किएका हुन्. भारतमा उनलाई उच्च सम्मान दिइएको थियो. त्यस्तै सम्मान प्रचण्डले पनि प्राप्त गरेका थिए. तर विदेश मन्त्रीलाई भेट्न ढोका ढुकेपछि यिनीहरूले आफ्नो सम्मान आफै घटाएको चर्चा हुन थालेको छ. अमेरिकन लबीका भनेर चिनिएका देउवाका लागि पछिल्लो समय भारत दाहिने भएको बताइन्छ. आलोचकका शब्दमा दाहिना भएका प्रभुको दर्शनका खातिर 3 पटक प्रधानमन्त्री हुनुको मर्यादा उनले बिर्सिए. खुर्सिदको 9 घण्टे नेपाल भ्रमणका विषयमा अझै पनि सञ्चार माध्यमहरूमा
टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। खुर्सिदलाई भेट्न नेपाली नेताहरूको लस्करप्रति व्यङ्ग्य र कटाक्ष पनि भइरहेको छ। विदेश मन्त्री खुर्सिदले छिमेकी मुलुक नेपालको भ्रमण गर्नु अनौठो र अस्वाभाविक होइन, तर खुर्सिद भेट्न सबैजसो प्रमुख दलका शीर्षस्थ नेताहरू लस्कर लागेर उनी बसेकै होटलमा पुग्नुलाई नेपाली जनले विडम्बना मानेका छन्। क्याबिनेट मन्त्री भन्दा माथिको हैसियतमा रहने पूर्व प्रधानमन्त्रीहरूले आफ्नो हैसियत त भुले नेपालको प्रधानमन्त्री हुनुको अर्थ समेत राखेनन्। नेताहरूको खुर्सिद मोहले उनीहरू भारतसँग समर्पित भएको संकेत गरेको छ। चुनावको बेला जनताको दर्शन गर्न तछाड मछाड गर्नुपर्ने बेलामा उनीहरू भारतीय विदेश मन्त्रीको दर्शनका लागि हतारिए। यसले राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकताको प्रश्नलाई पेचिलो बनाइदिएको छ। दालभित्रको कालो छर्लङ्ग भएको छ। नेपाली कंग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य खुर्सिदलाई भेट्न द्वारिकाज पुगेनन्, किनकि उनीहरू नेपालमा थिएनन्। वैद्य खुर्सिदसँगको भेटलाई लत्याउँदै चीन हानिए। खुर्सिदको भ्रमणमा देखिएको लाचारीपनका कारण वैद्यको पोल्टामा सद्भाव परेको छ, तर उनी भारतको सट्टामा चीनको संरक्षण खोज्न बेइजिङ हानिएका हुन् कि आशंका कायमै छ। थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल, मेक हरेक दिन स्पेशल। प्रीति मिल पैक्स मात्र रु 15 मा। बाँच्नु मात्रै पर्छ, के देख्न पाइन्छ के यो भनाई नेपाली राजनीतिमा गजबले यतिखेर सुहाएको छ। भारतीय विदेश मन्त्रीका सामु देखिएको नेपाली नेताको तमोशरणले धेरैलाई चित्त दुखाएको छ। तर यो पहिलो पटक भने होइन। भारतीय दूतका सामु नतमस्तक हुने नेताहरूले मन्त्रीसँग नतमस्तक हुन पाउँदा स्तर बढेको महसुस गरेका होलान्। यो हेर्नुहोस्। कूटनीतिक व्यवहारलाई मर्यादित र व्यवस्थित बनाउन परराष्ट्र मन्त्रालयले कूटनीतिक आचार संहिता 2068 जारी गरेको छ। यो आचार संहिताको पालना सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले मात्रै होइन, राज्य कोषबाट पारिश्रमिक वा सुविधा पाउने पदाधिकारीहरूले समेत पालना गर्नुपर्छ। राज्य कोषबाट सुविधा पूर्व प्रधानमन्त्री, पूर्व गृह मन्त्रीहरूले पाउँछन्। अतः कूटनीतिक आचार संहिता 2068 को पालना पूर्व प्रधानमन्त्रीहरू र पूर्व गृह मन्त्रीहरूले पनि गर्नुपर्छ। आचार संहितामा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू भनेर स्पष्ट किटान गरिएको छैन, तर आचार संहिताले विदेशी कूटनीतिज्ञहरूसँगको वार्ता, संवाद, छलफल आदिमा पद सोपान अर्थात पोर्टफोलियो ख्याल गर्नुपर्ने उल्लेख गरेको छ। बाहिरबाट कुनै एउटा चाहिँ नि कुनै मर्यादाको एउटा व्यक्ति आयो भने त्यसको लेखाजोखा, शिष्टाचार कुन तहबाट दिने भन्ने कुराको लेखाजोखा हुन्छ। उनको देशमा कुन हैसियत छ र त्यसलाई हामीले कुन किसिमको मान्यता दिने भन्ने कुरा यो चाहिँ आचार संहितामा हुन्छ। हेर्नुहोस्, समकक्षीहरूलाई समानताको आधारमा व्यवहार गर्ने, अरूलाई स्नेहमय तर चाहिँ अब त्यो त्यही तहको व्यवहार गर्ने, आफूभन्दा माथिको व्यक्तिलाई एउटा सम्मान गर्ने होइन भने यो आदर त्यो आचरणको पनि एउटा प्रक्रिया हुन्छ, एउटा गतिविधि हुन्छ। त्यसको चाहिँ अब त्यो हुँदै पनि तपाईँको चाहिँ नि बाहिरबाट कोही मान्छे आउँदैमा चाहिँ नि मुलुकले प्रधानमन्त्रीको हैसियतमा पुर्याएका व्यक्तिहरू लाम लाएर विदेशमा चाहिँ आफ्नो एउटा मन्त्रीको हैसियत नभएको या सचिवको हैसियत भएको मान्छेलाई भेट्न जान्छन् भने त्यो मुलुकप्रति अन्याय मात्र होइन। भारतीय विदेश मन्त्री सलमान खुर्सिदसँग नेपालका पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्रीहरूको भेटघाट आचार संहिताको मर्म विपरीत देखिन्छ। आफ्नो भन्दा माथिल्लो मर्यादामा रहेका विदेशीसँग शिष्टाचार भेट गरिन्छ, समकक्षीसँग वार्ता हुन्छ। नेपालका पूर्व प्रधानमन्त्री र भारतका वर्तमान विदेश मन्त्री समकक्षी मानिँदैनन्। नेपाल आउँदा विदेश मन्त्री खुर्सिदलाई भेट्न पूर्व प्रधानमन्त्री जाने होइन, बरु विदेश मन्त्री चाहिँ उनीहरूको निवासमा पुग्नु पर्थ्यो। नेपाली नेताहरूको यो शैलीकै कारण भारतीयहरूको हेपाहा प्रवृत्ति बढ्दै गएको छ। खुर्सिद आफैले पनि कूटनीतिक मर्यादा भुले,
सिंहदरबारमा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसँग भेट गर्दा उनी उपरखुट्टीमा थिए। आफूभन्दा माथिको ओहदाका व्यक्तिसँग उपरखुट्टी लगाएर बस्नु कूटनीतिक जगतमा अज्ञानता वा हेपाहा प्रवृत्ति हो। खुर्सिद आफ्नै प्रधानमन्त्री मनमोहन सिंहसँग त्यसरी नै उपरखुट्टी लगाएर बस्छन् त पक्कै बस्दैनन्। उपरखुट्टी लगाएर बस्नु नेपाली भूमिमा भारतीय अधिकारीको संस्कार जस्तो भइसकेको छ। बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि पहिलो पटक औपचारिक रूपमा भेट गर्न सिंहदरबार पुगेका भारतीय राजदूत जयन्त प्रसाद उपरखुट्टी लगाएर बसेका थिए। प्रधानमन्त्री भट्टराईका समकक्षी भनेको भारतका प्रधानमन्त्री मनमोहन सिंह मात्रै हुन्। राजदूत आफ्ना प्रधानमन्त्री मनमोहन सिंहका अगाडि त्यसै गरी उपरखुट्टी लगाएर कुराकानी गर्छन्। आफ्ना प्रधानमन्त्रीका समकक्षी भट्टराईसँग यस्तो व्यवहार गर्नुको एउटै कारण हो भारतीयहरूको हेपाहा प्रवृत्ति र नेपाली नेताहरूको आत्मसमर्पणवादी सोच। प्रधानमन्त्री भएकै बखत भट्टराई सञ्चारकर्मीसँगको अनौपचारिक भेटमा उपरखुट्टी लगाएर बस्नु उनीहरूको हेपाहा प्रवृत्ति भएको बताएका थिए। सो भेटमा हिमालय टेलिभिजनका प्रतिनिधि पनि थिए। त्यति मात्रै होइन, भारतीय राजदूत राकेश सुद आफ्नो ओहदाको प्रमाण पत्र नै नबुझाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई भेट्न पुगे, जबकि कोइराला त्यतिबेला राष्ट्राध्यक्षको समेत भूमिकामा थिए। कूटनीतिक शिष्टता नागेर राजदूत सुद ट्राउजर र चप्पल लगाएर बालुवाटारदेखि सिंहदरबारसम्म पुगे। यो हदको हेपाहा प्रवृत्ति त महाशक्तिशाली मुलुक अमेरिकाका राजदूतहरूले इराक र अफगानिस्तानमा पनि देखाउँदैनन्, नेपालमै पनि देखाउँदैनन्। नेपालको राजनीतिमा अमेरिकी प्रभाव पनि रहन्छ, तर उनीहरू आफ्नो हैसियत, मर्यादा र शिष्टता भुलेर हेपाहा प्रवृत्ति जानिने गरी प्रदर्शन गर्दैनन्। कता कता यो संक्रमण कालमा चाहिँ नेपाल एउटा ओझेलमा परेको, अलमलमा परेको र कता कता छवि धमिलिन लागेको, यो परिप्रेक्ष्यमा विदेशी शक्ति केन्द्रहरूले अलिकति चलखेल गर्नु या चाहिँ आफ्नो क्रियाकलाप अलिकति अभिवृद्धि गरेको चाहिँ देखिन्छ। हेर्नुहोस्, तर त्यो उनीहरूले गरे भन्दा नि नेपालीहरूले चिन्ता लिनुपर्ने कुरो के छ भने हाम्रो राष्ट्रिय स्वार्थ के हो। हामीले त्यसमा आघात नपुग्ने किसिमबाट मर्यादित भएर अरूसँग समानताको आधारमा सम्बन्ध कायम गर्छौं, वार्ता गर्छौं र कोही आउँदैमा आत्तिएर सब दौडादौड भएर लाम लाएर चाहिँ नि तपाईको चाहिँ नि आफ्नो भक्तिभाव देखाउने किसिमको जुन एउटा प्रवृत्ति नेपालमा अहिले बढेको छ, त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् न यसले मुलुकलाई असर गर्छ, न नेपालीहरूको चाहिँ नि भविष्यलाई चाहिँ यसले सही बाटोमा लैजानलाई मद्दत गर्छ। त्यसो त कूटनीतिमा हात कसरी मिलाउने भन्नेको पनि अर्थ हुन्छ। समकक्षीसँग र आफूभन्दा वरिष्ठ अधिकारीसँग दुवै हातले हस्तमिलन गरिन्छ, कनिष्ठसँग एक हातले। प्रधानमन्त्री हुँदा झलनाथ खनालले चिनिया सेनाध्यक्षसँग गरेको यो हस्तमिलनको अर्थ के हुन्छ आफै हेर्नुहोस्। हामी आफैले आफैलाई हेपिरहेका छौं, तर यो हेपाई भारतको हकमा बढी नै छ। भारतीय हैकमवाद गरीब र साना मुलुकहरूमा प्रष्टै देखिन्छ। यसमा भारतीय पक्षको मात्रै दोष होइन, नेपाली नेताहरूको समर्पणवादले पनि भूमिका खेलेको छ। 7 सालको क्रान्तिपछिको कांग्रेस राणा संयुक्त सरकारदेखि नै भारतीयहरूको हेपाहापन सुरु भएको हो। अझ त्यस बेला त भारतीय राजदूतहरूले नेपालका मन्त्रीहरूलाई आफ्नै निवासमा बोलाएर औपचारिक वार्ता गर्थे। बीपी कोइरालाले आफ्नो संस्मरणमा आफूले त्यसको प्रतिकार गरेको उल्लेख गरेका छन्। उनले तत्कालीन भारतीय दूतका विरुद्ध वक्तव्य समेत प्रकाशित गरेका थिए। भारतीय प्रधानमन्त्री नेहरू समक्ष गुनासो गरेका थिए, तर अहिले भारतीय दूतावासका अधिकारीले सार्वभौम संविधान सभाका बहालवाला सदस्यलाई ज्यान मार्ने धम्की दिँदा समेत केही कदम चालिएन। केही वर्ष अघि माओवादी सभासद रामकुमार शर्माले धम्कीको खुलासा गरे, तर संविधान सभा र सरकार दुवै मौन रहे। जबकि त्यस्ता व्यक्तिलाई अन्य मुलुकमा भए तत्काल गिरफ्तार गरिन्छ, नभए देशमा बस्न अयोग्य भनेर मुलुकमा बस्न दिँदैन। हाम्रो देश र हाम्रा नेताको हालत भने बेग्लै छ। यिनको हैसियत देखेर अहिले धेरैले टीठ मानेको स्थिति छ।
स्वाधीनता नारामा हुँदैन, सार्वभौमिकता शब्दमा मात्र होइन, राष्ट्रियता उच्चारणले मात्र पनि हुँदैन, व्यवहारले पुष्टि गर्नुपर्छ। ताकपरे तिवारी नत्र गोतामे शैलीका नेताका कारण हाम्रो राष्ट्रियता खुइलिँदै गएको छ। राष्ट्रियतालाई सर्वोपरि ठान्ने नेपाली जनको भावनामा कुठारापात भएको छ। थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल मेक हरेक दिन स्पेशल। प्रीति मिल्क प्याक मात्र रु 15 मा। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं रोइरहेको नेपाली राष्ट्रियताको बारेमा। तपाईको कुरा छिमेकीले सुन्छ भने तपाईं कुरा सुनाउन लालायत हुनुहुन्छ। खर्का मामिलामा पनि सल्लाह माग्छ भने छिमेकीलाई सल्लाह दिनु वा हराउनुलाई तपाईं आफ्नो कर्तव्य सम्झनुहुन्छ। भारतका लागि नेपाली राजनीति त्यस्तै भएको हुनुपर्छ। संवैधानिक निकायदेखि प्रधानमन्त्री नियुक्तिसम्म उसैको आदेशमा हुने गरेको भनी चौतर्फी असन्तुष्टि बढेको छ। यसको पुष्टि नेताहरू आफै मुखारबिन्दबाट उनीहरूले गरिरहेका छन्। यो हेर्नुहोस्। पोहोर जेठ 14 मा संविधान नबनाई नै संविधान सभा विघटन भएपछि प्रधानमन्त्री बाबुराम भट्टराईले अर्को निर्वाचनको मिति घोषणा गरे। विपक्षी एमाले र कांग्रेस सड़कमा ओर्लेर विरोध गर्न थाले। बाबुराम भट्टराईलाई प्रधानमन्त्री पद छाड्न दबाव पर्न थाल्यो। बाबुराम भट्टराईको पार्टी ए माओवादीका अध्यक्ष प्रचण्डले विपक्षी दलहरूलाई प्रधानमन्त्री को बनाउने भन्ने नाम दिए आफ्नो तर्फबाट सहमति दिने बताए। विपक्षीहरूले कांग्रेस सभापति सुशील कोइरालाको नाममा सहमति गरे। माओवादी अध्यक्ष प्रचण्ड पनि सुशीलको नाममा सहमत भए। प्रधानमन्त्री बाबुराम भट्टराईले सुशील कोइरालालाई सत्ता नसुम्पने अडान लिए। माओवादी अध्यक्ष प्रचण्डले विदेशी शक्ति केन्द्रका कारण सुशील कोइराला प्रधानमन्त्री हुन नसकेको प्रष्टीकरण दिए। अन्ततः सरकारको नेतृत्व प्रधान न्यायाधीशमा गयो। भारतीय खुफिया एजेन्सी रले कांग्रेस सभापति सुशील कोइराला, खुमबहादुर खड्का, एमाले नेता वामदेव गौतम, मिर्जादिल सादबेग, डाक्टर मोहम्मद मोहसिन, व्यापारीहरू प्रकाश टिबेवाला, दीपक मल्होत्रा, जमीन शाह लगायत व्यक्तिहरू पाकिस्तानी गुप्तचर संस्था आईएसआई सँग नजिक रहेको रिपोर्ट तयार पारेको थियो। सोही रिपोर्टका आधारमा प्रधानमन्त्रीका रूपमा सभापति सुशील कोइरालालाई भारतले अस्वीकार गर्यो। भारत निकट मानिएका बाबुराम भट्टराईले सुशील कोइरालालाई सत्ता छाड्दिन भन्नुमा कुनै सैद्धान्तिक विमति वा संयोग मात्र नभएको राजनीतिक वृत्तमा अझै चर्चा छ। सेनापति रुक्माङ्गद कटवाललाई बर्खास्त गर्ने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्णयमा भारतले हस्तक्षेप गरेको नेपाल मामिलाका विश्लेषक प्रोफेसर एसडी मुनिले आफ्नो पुस्तकमै उल्लेख गरे। त्यसबेला सत्ता साझेदार एमालेका अध्यक्ष झलनाथ खनालले कटवाललाई हटाउनु भनेर चीन गएका थिए। चीनबाट फर्केपछि खनाल नै कटवाल बर्खास्तको सबैभन्दा ठूलो विरोधी भएर निस्किए। प्रधानमन्त्रीको निर्णय अनुमोदन नगर्न राष्ट्रपति कहाँ पुग्ने नेताहरू स्वस्फूर्त भन्दा पनि निर्देशित भएर गएको रहस्य पछि मात्रै खुलासा भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्तका रूपमा लोकमान सिंह कार्कीलाई नियुक्ति गर्ने विषयमा पनि कांग्रेसका सभापति सुशील कोइरालाले बाध्य भएर कार्कीमा सहमति जनाएको प्रतिक्रिया दिए। एमाले अध्यक्ष झलनाथ खनालले सुटुक्क सहमति जनाएका रहेछन्। वरिष्ठ नेता केपी ओलीले सुरुमा कार्कीको नियुक्ति सिफारिसको चर्को विरोध गरे, पछि बोली फेरे। सुटुक्क निर्देशित हुने र बाध्य भए भन्नुको अर्थ भारतीय दबाव नै रहेको स्पष्ट छ। यी केही महत्वपूर्ण र दुःखलाग्दा प्रसंग मात्रै हुन्। नेपालको हरेक क्षेत्र र निकायमा भारतीय हेपाह प्रवृत्ति हाबी छ। कूटनीतिक मर्यादा पालन गर्ने जुन नियमहरू छ त्यसमा चाहिँ सत्ता पक्षले मात्र होइन प्रतिपक्षले पनि त्यो अक्षरशः पालन गर्नुपर्छ। कुनै एउटा भूतपूर्व मन्त्रीले
चाहिँ नि बाहिरबाट आएको म राजदूतलाई चाहिँ भेट्यो, त्यो म बहाल भएको बेलामा भेट्यो भने उसले रिपोर्ट लेखेर फलानाले यो कुरो भनेको थियो भन्ने कुरो त्यसको रेकर्ड हुनुपर्छ, लेखाजोखा हुनुपर्छ। त्यति मात्र होइन, त्यसले चाहिँ विदेश मन्त्रालयमा त्यो डेस्क हेर्ने अफिसरलाई सुसूचित राखेर मैले फलानालाई भेट्दैछु भनेर खबर गर्नुपर्छ। नेपालमा नियम छ, पालना छैन। किन भन्नुहुन्छ भने छाडापन, जति माथिको व्यक्ति हो उति छाडापन, उसलाई चाहिँ कुनै नियम लाग्नु नपर्ने। अनि त्यो उपसचिव, सहसचिव, सेक्सन अफिसरले मात्रै नियम पालना गरेर के गर्नु छ? इज्जत त कहाँबाट गएको छ? इज्जतमा अतिक्रमण कहाँबाट गएको छ भन्दाखेरि चाहिँ नि माथिल्लो तहबाट एउटा चाहिँ मर्यादाको पालना नगरेर भएको छ। भारतीय विदेश मन्त्री सलमान खुर्सिदको नेपाल भ्रमणलाई माओवादी अध्यक्ष प्रचण्डले दिएको अस्वाभाविक महत्वले पार्टीमै पनि विचालो गएको छ। भारतीय चाहना विपरीत आफ्ना सबै सभासदको समर्थन दिएर एमाले अध्यक्ष झलनाथ खनाललाई प्रचण्डले प्रधानमन्त्री बनाएका थिए। त्यति मात्रै होइन, उनले संसदमै हामी कुनै विदेशी प्रभुका अगाडि झुक्दैनौं भन्ने उद्घोष समेत गर्न भ्याएका थिए। तर उनी झुकेनन्, लम्पसार नै परे भनी अहिले आलोचना भइरहेको छ। दर्शकवृन्द, हामी निष्पक्ष छौं, हामी कसैको पक्ष लिँदैनौं, तर यसको अर्थ हामी निरपेक्ष भने छैनौं। हामी राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकताको पक्षमा दृढ भई लागिरहनेछौं। जब नेता जनताको प्रतिनिधि होइन पराईका दर्शनार्थी बन्न थाल्छन्, उनीहरूलाई ठेगाना लगाउने केवल तपाईले लगाउन सक्नुहुन्छ। तपाई अर्थात् सार्वभौम अधिकार सम्पन्न नेपाली जनता। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primesstory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौं। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. डाबर स्पेशल जास्मिन हेयर ऑयल, नेक हरेक दिन स्पेशल। प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।